आदरणीय दर्शक तथा श्रोताहरू, एजे फिल्मी टिभीको यस छताछुल्ला कार्यक्रम र यस छताछुल्ला कार्यक्रमको सञ्चालक म अविनाश ठकुरीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। आदरणीय दर्शक तथा श्रोताहरू, यस छताछुल्ला कार्यक्रम हामीले 1 वर्ष अगाडिदेखि सञ्चालन गरेका हौँ र यो कोरोनाका कारण हामी बीचमा यस कार्यक्रमलाई सञ्चालन गर्न असमर्थ भयौँ र रोकिएको थियो। त्यसकारण अहिले फेरि अब हामी निरन्तर अब यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। तपाईहरू पनि यस छताछुल्ला कार्यक्रमलाई नियमित दर्शक बनेर हेर्न र सुन्न चाहनुहुन्छ भने एजे फिल्मी टिभीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले हाम्रो यति गरिसकेपछि हाम्रो परिवारमा तपाईँ पनि घुलमिल हुन सक्नुहुनेछ र हाम्रो यस कार्यक्रममा को अतिथि आउनुहुन्छ र कसले के भन्नुहुन्छ यी कुराहरू तपाईँहरूले सबैले सुन्न सक्नुहुन्छ। तपाईँहरू पनि यस कार्यक्रममा आएर आफ्नो मनमा लागेका कुराहरूलाई व्यक्त गर्न चाहनुहुन्छ भने आउनुहोस्, यस छताछुल्ला कार्यक्रमले तपाईँलाई स्वागत गर्दछ। यस कार्यक्रममा नेता, अभिनेता, डाक्टर, पाइलट, इन्जिनियर, शिक्षक, व्यापारी, उद्योगपतिदेखि लिएर किसान, मजदुर जो कहिले पनि आफ्नो मनमा लागेका कुराहरूलाई यहाँ आएर छताछुल्लो पार्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, आज यस कार्यक्रममा मैले राष्ट्रवादी नागरिक समाज नेपालका अध्यक्षज्यूलाई आज अतिथिको रूपमा बोलाएको छु। आजका अतिथि हुनुहुन्छ राष्ट्रवादी नागरिक समाज नेपालका अध्यक्ष चबरा। अध्यक्षज्यू, यहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु। ल, यहाँलाई पनि धन्यवाद छ। यस एजे फिल्मी टिभीको छताछुल्ला कार्यक्रममा तपाईँ आउनुभएको छ। तपाईँले आफ्नो पार्टीको कुराहरू र आफ्नो सिद्धान्त, आफ्नो पार्टीको परिचय र भावी रणनीतिको बारेमा यस कार्यक्रममा बताइदिनु होला भन्दै तपाईँ आफ्नो परिचयबाट सुरु गर्नुहोला। मेरो चाहिँ यो संस्थाको नाम समाज राष्ट्रवादी नागरिक समाज हो। हाम्रो संस्थाको नाम, हाम्रो राजतन्त्र पुनर्बाली अभियानको, र मेरो नाम चाहिँ चन्द्रबहादुर रामनाम। मेरो यसलाई चाहिँ अलि लङ भएर चबरा, सर्टकटमा चबरा हो, र हाम्रो चाहिँ कार्यालय चाहिँ असनमा छ। त्यही हो। यहाँको यो राष्ट्रिय नागरिक समाज नेपाल यो चाहिँ कहिले स्थापित भएको? हाम्रो राष्ट्रवादी नागरिक समाज चाहिँ 2066 साल माघ 7 गतेबाट चाहिँ हामी सडकमा, हाम्रो कार्यक्रम पनि सडकमै हुन्छ र जनताको सामान्य हुन्छ। स्थापना पनि सडकमै भएको हो र 2066 साल माघ 7 गतेदेखि अहिले 12 वर्षको दौरानमा हामी छौँ। तपाईँले योभन्दा तपाईँहरूको यो राष्ट्रवादी नागरिक समाजले यो 74 सालको चुनावमा भाग लिएको थियो? होइन, हामी त एउटा यो राष्ट्रवादी नागरिक समाज पार्टी होइन, यो चाहिँ एउटा नागरिक समाज भने एउटा अभियान हो र जनतालाई सचेतना, जोस जाँगर ल्याउने, ऊर्जा भर्ने र यो देशको राष्ट्रियताको वकालत गर्ने र नेपालमा चाहिँ राजतन्त्र पुनर्बाली गर्ने अभियान हो। यसको चाहिँ त्यही हो हाम्रो अभियान। तपाईँहरूको उद्देश्य चाहिँ यो राजनीतिमा आएर तपाईँहरूले यो सत्ता सञ्चालन गर्ने तपाईँको उद्देश्य छैन? होइन, हामीले त तपाईँको एउटा त हामी पार्टी नै होइन, हामी चुनावमा भाग लिने कुरा नि भएन। फेरि चुनावमा भाग लिनको लागि त हामी त राजतन्त्र पुनर्बाली गर्नको लागि लागेको हो र श्री 5 महाधिराजलाई पुनः हामीले चाहिँ नारायणी दरबारमा ल्याएर नेपालको सत्ताको साँचो नेपालमै राख्नको लागि र हाम्रो चाहिँ यो देशको चाहिँ सच्चा राष्ट्रवादी शक्ति र जनताको सच्चा अभिभावक र देश र जनताको चाहिँ रक्षक भनेकै राजा हो। त्यसैले हामीले चाहिँ अब हामी यो अहिलेको संविधान अनुसार अथवा हामी गणतन्त्रको चुनाव लड्ने कुरा भएन। हाम्रो पहिलो उद्देश्य चाहिँ श्री 5 महाधिराजलाई चाहिँ नारायणीमा विराजमान गराउने र नेपालको माटो सुहाउँदो नेपालको धर्म संस्कृति, नेपाल चाहिँ बहुजाति, बहुसंस्कृति, बहुधार्मिक र बहुजातीय मुलुक भएको हुनाले यसको एकताको प्रतीक चाहिँ राजै हो र अरूले चाहिँ त्यो एकताको सूत्रमा बाँध्न सक्दैन भन्ने कुरा हामीले चाहिँ अहिले देखिसकेका छौँ। अहिले राजालाई चाहिँ जुन दरबारबाट छोड्ने बाध्यता बनाइयो र जुन राजा दरबारमा छोडिसकेपछि हामीले 15 वर्षको पिरियडमा चाहिँ हेऱ्यौँ। यस पिरियडमा चाहिँ हामीले चाहिँ अब कसैले पनि चाहे काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा
अनि तराईका चाहिँ तमोलोपा, अब जसपा के अनि जनअधिकार फोरम भनेका नामका पार्टीहरू, सद्भावना लगायतका यिनीहरूको नेतृत्व हामीले देख्यौँ। उनीहरूले यो देशमा केही गर्न सकिन्छ छैन। आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत स्वार्थ, आफ्नो चाहिँ पदको लागि उहाँहरूले लडाइँ गर्न सक्नुहुन्छ, त्यो आर्जन गर्न सक्नुहुन्छ होला। तर नेपाललाई चाहिँ एकताको सूत्रमा बाँध्नलाई, नेपाली जनतालाई चाहिँ उनीहरूले चाहिँ शान्ति सुरक्षा दिन, उद्योग धन्दा खोल्नलाई, नेपालको सार्वभौमसत्ता, नेपालको स्वाधीनता र नेपाललाई स्वतन्त्र राख्ने उनीहरूमा क्षमता देखिएको छैन। त्यसैले अब तपाईँको हामीले चुनावमा भाग लिने कुरा पनि भएन र हामी राजतन्त्र पुनर्बाली नभएसम्म, राजालाई चाहिँ नारायणीमा नल्याएसम्म हामी यो चुनावको चाहिँ कुरा हामी गर्दैनौँ। किनभने हामी आफ्नो सत्ताको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि अथवा हाम्रा कुनै आफन्त नातेदारको लागि हामीले चाहिँ काम गरेको होइनौँ, हामीले राष्ट्रिय स्वार्थको लागि काम गरेको हो। त्यसैले हाम्रो राष्ट्रिय स्वार्थ छ। जबसम्म चाहिँ हामीले राजतन्त्र पुनर्बाली भइसकेपछि, राजा आइसकेपछि अब त्यसै बेलाको व्यवस्थाअनुसार हामी चुनावमा भाग लिनु पऱ्यो पनि जनताको सेवा गर्नलाई अब कुन किसिमको चाहिँ हामी प्रतिनिधि बनेर गर्न सकिन्छ त्यही बेला सोचौँला। अहिले तत्काल चाहिँ हामी अहिले यो व्यवस्थामा हामीले यो व्यवस्थालाई स्वीकार पनि गर्दैनौँ। अहिलेको संविधान अनुसार हामी चुनावमा भाग लिने, यताउति हामी यो अहिले प्रदेश सरकार, यो सङ्घीय सरकार, हामी यसलाई चाहिँ अस्वीकार गर्दछौँ। अनि ठिक छ, तपाईँ अहिलेको माहौलमा के छ भने यो राजतन्त्रको विषयमा बोल्ने चाहिँ पार्टी पनि धेरै देखिएको छ। अब यो यस्तै अब राष्ट्रवादी नागरिक समाज जस्तै अरू पनि अभियन्ता छ। तर जनताले चाहिँ कसलाई विश्वास गर्ने, कसले कसो कुरा ठिक हो भनेर लाग्ने त? यहाँले चाहिँ यो प्रश्न उठाएर चाहिँ एउटा सान्दर्भिक कुरा उठाउनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। र अब अहिले तपाईँको हामीले भनिसक्यौँ नि तपाईँलाई, 2066 साल माघ 7 गतेदेखि हामीले चाहिँ यो देशमा अब जसरी अब 46 सालदेखि चाहिँ तपाईँको चाहिँ यो देशमा पहिला चाहिँ सक्रिय राजतन्त्र पञ्चायती व्यवस्था थियो, त्यसलाई ढालेर चाहिँ 46 सालदेखि चाहिँ यहाँ चाहिँ अब दलीय शासन आयो र राजालाई चाहिँ सक्रिय राजा, संविधानभन्दा पनि माथिको चाहिँ राजालाई चाहिँ अब संविधानभित्र ल्याएर अनि संवैधानिक बनाइयो। त्यसपछि अब दलहरू नै सक्रिय भए, दलहरूमै शक्ति गयो र प्रधानमन्त्री नै कार्यकारिणी प्रमुख हुनुभयो। उहाँले चाहिँ बिस्तारै बिस्तारै उहाँको चाहिँ 46 सालदेखि अहिलेसम्मको हामीले चाहिँ गतिविधि र अनिखेरि 62-63को आन्दोलनपछि जुन राजालाई चाहिँ बाहिर राखेर चाहिँ उनीहरूले चाहिँ देश चलाउने, अब नेपाललाई चाहिँ स्विजरल्यान्ड जस्तो बनाउने, नयाँ नेपाल बनाउने, नेपाललाई सिङ्गापुर जस्तो बनाउने, यहाँको चाहिँ अब के उद्योग धन्दा खोलेर अमन चयन गर्ने, जनतालाई शान्ति सुरक्षा एकदम हरेक कुरामा चाहिँ विकास गर्ने भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुभयो। अनि उहाँहरूको चाहिँ पनि हेरियो। अनि 65 सालमा चाहिँ 2065 साल जेठ 15 गते चाहिँ गणतन्त्र घोषणा गरियो र जेठ 29 गते चाहिँ श्री 5लाई चाहिँ नारायणी छोड्न बाध्य बनाइयो। त्यसपछि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। अब प्रचण्डजी प्रधानमन्त्री बनिसकेपछि यो देशमा अब जनताले चाहिँ साँच्चै चाहिँ उहाँहरूले नयाँ नेपालको नारा ल्याउनु भएको थियो। उहाँले राष्ट्रवादीहरू कुराहरू गर्नुभएको थियो। उहाँहरूले चाहिँ नेपाली जनतालाई चाहिँ हरेक नेपाली जनतालाई चाहिँ पिछडिएका उत्पीडन भएका जनतालाई चाहिँ माथि उठाउने कुरा गर्नुभएको थियो। हरेक जातिहरूलाई चाहिँ राज्यका चाहिँ प्रमुख बनाउनेदेखि लिएर चाहिँ राज्य चाहिँ उहाँहरूकै मातहतमा चाहिँ चलाउने कुराहरू उहाँले गर्नुभएको थियो। ती सारा कुराहरू चाहिँ उहाँहरूको एजेन्डा थियो। अब प्रचण्ड आइसकेपछि त अब नेपाल चाहिँ मा चाहिँ औद्योगिकदेखि कृषि क्रान्तिदेखि लिएर चाहिँ समाजका चाहिँ कुरीतिदेखि हटेर चाहिँ अब यो देश चाहिँ साँच्चै नै नयाँ नेपालै बन्छ भनेर हामीले आशा गरेका थियौँ। तर उहाँको कार्यकाल हामीले हेऱ्यौँ। उहाँको चाहिँ अब एउटा उहाँमा चाहिँ जति उहाँले कुरा गर्नुभयो, जति जनतालाई भाषण दिनुभयो, जति मिडियाबाजी गर्नुभयो, तर वास्तविकता त उहाँको खोक्रो रहेछ। जब उहाँले चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ धन कमाउने कुरादेखि लिएर आफ्नो मुठी भर्कालाई चाहिँ जागिर खुवाउने कुरादेखि लिएर होइन सेनापतिलाई कारबाही गर्ने कुराहरूदेखि लिएर यी जुन हिजोका चाहिँ उनले नै प्रतिगामीहरू भनेका, उनीहरूले नै प्रतिक्रियावादी भनेका र उनले नै सामन्ती भनेका जुन काङ्ग्रेस एमालेदेखि लिएर ती हिजोका चाहिँ जो 12 वर्ष शासन चलाउनेहरूले जे गरेको थियो त्यो उहाँले त्योभन्दा पनि अझ नराम्रो अब त्यस्तै काम गर्नुभयो भनेपछि त अब हामीले विचार गरे ओहो अब यो देश त नयाँ नेपाल पनि बनिरहन्छ। काङ्ग्रेस आए, काङ्ग्रेसले सारा उद्योगहरू बेचेर चाहिँ उद्योग धन्दा बेचेर भ्रष्टाचारको चाहिँ श्रृङ्खला चाहिँ सुरु गरे। अनि त्यसै गरी एमालेहरूले पनि सरकारमा आए, उनीहरूले पनि तपाईँको चाहिँ
केपीजी ओलीजीदेखि लिएर उहाँ महाकाली बेच्नेदेखि लिएर सबै चाहिँ अब जस्तै काङ्ग्रेस एमाले पनि यो देशलाई चाहिँ उहाँहरूले नै बनाउन सकेनन्। अब प्रचण्डजीहरूले पनि अब उहाँहरूको पनि हेरियो। अब प्रचण्डजीहरू आएपछि चाहिँ अब बन्छ कि भनेको त उहाँ चाहिँ झन् के काङ्ग्रेस के अरे बनाइ तरुल के अरे बनाइ पिँडालु घरै पिँडालु ससुराली जाँदा 12 हातको पिँडालु भन्ने चाहिँ भने जस्तै काङ्ग्रेसले चाहिँ यो देश बिगार्यो भनेर मान्छेले एमाले रोजे, एमाले देश बिगार्यो भनेर माओवादी रोजे, माओवादीले त झन् बिगार्यो भनेपछि त यो देश बनाउने सच्चा व्यक्ति सच्चा संस्था भने सच्चा चाहिँ देशको अभिभावक भनेको राष्ट्रनायक भने त राजाहरू नै रहेछ, राज संस्थै रहेछ, नेपाललाई संघ व्यवस्था राजतन्त्रै रहेछ। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ अब विभिन्न अभियानहरू चाहिँ त्यो अभियान गर्ने बेलामा चाहिँ अब हामीले 66 साल माघ 7 गते जुन बेला चाहिँ माओवादीकै सरकार थियो, माओवादीले नै चुनाव जितेका बहुमत चाहिँ उनीहरूकै थियो। त्यस बेलामा चाहिँ अब हामीले चाहिँ सडकमा चाहिँ यिनीहरूको चाहिँ हामीले जङ्गा भनौँ न नदी पार गर्दाखेरि नदीको चाहिँ तपाईँको त्यो बाहा हेर्नुपर्छ, त्यसको बग्ने तागत अनि त्यसको गहिराई सबै हेरेर मात्रै तरिन्छ नि। अब त्यहाँ खाल्टाखुल्ली ढुङ्गा यताउति भयो भने त आफू डुबिन्छ है। त्यस कारणले हामीले चाहिँ उनीहरूको चाहिँ सबैको काङ्ग्रेस एमाले माओवादी बहुदलवादी काङ्ग्रेस कम्युनिस्टहरूको शासन सत्तालाई हामीले हेर्दै अँगाल्दा गर्दाखेरि हामीले चाहिँ त्यो बेलामा चाहिँ अब उनीहरूले चाहिँ हेर्दाखेरि नदी तर्दाखेरि चाहिँ हामीले सबै कुरा विचार गर्नुपर्छ। त्यो बेलामा अब हामीले चाहिँ अब उनीहरूकै बहुमत आएको बेला ल उनीहरूले चाहिँ जनतालाई सपना बाँडेका थिए, जनतालाई सपना बाँडेका थिए। अब त्यो उनीहरूको चाहिँ हामीले हेरिसक्यौँ। अब यिनीहरूको गहिराई छैन, अब यिनीहरूबाट चाहिँ यो देशमा पार लाग्दैन भनेर हामी चाहिँ नदी तरेर भनेको अब यो गणतन्त्रलाई फालेर यो नेताहरूको शासन चाहिँ अब यो देशमा काम लाग्दैन भनेर चाहिँ हामी जुन बेला चाहिँ राजतन्त्र पुनर्बाली हुनुपर्छ, राजालाई नै नारायटी पुनः फर्काउनुपर्छ भनेर हामी जुन बेला लाग्यौँ त्यो बेलामा सडकमा कुनै राप्रपाले चाहिँ तपाईँको अलिअलि त्यो बेला सडकमा आवाज उठाएको थियो आफ्नो पार्टीको स्वार्थको लागि। त्यो कमल थापाको स्वार्थ पछि गएर देखियो। उनले राजाको नाममा धर्मको नाममा चाहिँ उहाँले चाहिँ आफ्नो दुनु सोध्याउन रहेछ र त्यो बेला फाटफुट उनीहरू थियो। अनि सिधै चाहिँ फास्ट ट्र्याकबाट अथवा सिधै चाहिँ राजाको प्रत्यक्ष राजाकै लागि वकालत गर्ने चाहिँ राष्ट्रवादी नागरिक समाज मात्रै थियो त्यो बेला सडकमा। त्यो बेला थियो, अरू कुनै त अब निक्लेकै थिएन। तपाईँले भन्नुभयो नि राजावादी संस्थाहरू अहिले चाहिँ धेरै निक्लेका छन्, अभियन्ताहरू सडकमा थुप्रै छन् भन्नुहुन्छ। त्यो बेला निक्लेकै थिएन। अनि पछि चाहिँ पछि हामी राष्ट्रवादी नागरिक समाजले चाहिँ राजाको चाहिँ अब राजा एकदम यो देशमा अपरिहार्य छ, राजाको चाहिँ आवश्यक छ, राजा नभइकन यो देशमा चाहिँ राष्ट्रियता बलियो हुँदैन र देश नबन्ने रहेछ। यो नेताहरू त विदेशीहरूले बनाइदिएका कठपुतली रहेछन्, यिनीहरू आफ्नो स्वार्थमा विदेशीको स्वार्थमा काम गरेको छन्, यिनीहरूको राष्ट्रिय स्वार्थ रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाएर त्यो बेला चाहिँ सडकमा चाहिँ हामीले अरूलाई चाहिँ अब कोही पनि थिएन भन्नु मिलेन। त्यो बेला राप्रपाले चाहिँ कमल थापावालाहरूको ग्रुपहरूले चाहिँ अलिअलि राजाको लागि वकालत गरेको थियो र उनीहरूले चाहिँ पार्टीको स्वार्थमा गरेको थियो। हामीले चाहिँ पार्टीको स्वार्थमा नगरेर यो देशमा राजा चाहिन्छ, राजा र जनताको स्वार्थमा चाहिँ हामी मात्रै निक्लेको थियौँ। अनि पछि तपाईँको उनीहरूले चाहिँ अब विभिन्न चाहिँ अहिले जति सडकमा निक्लेका छन् तिनीहरू चाहिँ तपाईँको 64 सालमा गणतन्त्रको चुनावमा भाग लिएका, 70 सालमा चुनावमा भाग लिएकाहरू र अनि राप्रपाबाट फुटेकाहरू अहिले चाहिँ यो जतिवटा सडकमा छन् तिनीहरू चाहिँ राप्रपाबाट फुटेका कमल थापाले धोका दिएर अनिखेरि त्यो पार्टीमा बस्न नसकेकाहरूले जसलाई चाहिँ अब देश राजा चाहिनेहरू उनीहरू पनि निक्लेका छन्, उनीहरू भर्खर निक्लेका छन्। त्यसैले भनेको अनि अहिले जनताको मनमा चाहिँ अहिले तपाईँको हामीले चाहिँ धेरै ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काठमाडौँ उपत्यका ठाउँमा चोकचोकमा गएर कार्यक्रम गर्ने, जनताको घर घरमा गएर चाहिँ हामी चाहिँ सदस्यता वितरण गर्ने गर्दाखेरि अहिले चाहिँ सारा चाहिँ के भने 90% जनता चाहिँ राजाको पक्षमा निक्लिसकेको छ। त्यसरी कारणले गर्दाखेरि अब सबैजना लाग्नु राम्रो हो। जसरी राजा भने सबैको साझा हो, हाम्रो मात्रै प्या होइन, तर सशक्त चाहिँ हामी नै छौँ, राष्ट्रवादी नागरिक समाजै छ। र यसको चाहिँ अब त्यो अब जनताले नि हेरिसकेको छन् नि। अब कसको नेतृत्व कुन संस्थाले चाहिँ अप्ठ्यारो बेलादेखि काम गरेको, को चाहिँ अब विदेशीको चाहिँ तलब भत्ता नखाएको, यहाँ त विदेशीको तलब भत्ता खानेहरू पनि छन् र पार्टीका चाहिँ राजाको कुरा गरेर राजावादीहरू कति छन् गहिराई नाप्नले र पार्टीबाट चाहिँ पनि सिआइडी गर्न आएका छन्। अब विभिन्न यहीँका सुरक्षा निकाय गुप्तचरहरूबाट पनि तपाईँको राजावादीको खोल ओढेर चाहिँ राजावादीहरूलाई चाहिँ धोका दिनेहरू पनि छन्। अब त्यो त अब त्यो जनताले नै छान्ने पर्ने कुरा हो। हामीलाई पनि कसैले हेरोस्, हाम्रो
हामीलाई पनि छानबिन उनीहरूले कस्तो राष्ट्रवादी नागरिक समाज यसको नेतृत्व चाहिँ स्वचालित हो कि परिचालित होस् कि कुनै देशी विदेशी शक्तिले सहयोग गरेको छ कि उनीहरूले चाहिँ छर्लङ्ग उनीहरूले हाम्रो संस्थामा लागेर अथवा हामीसँग चाहिँ कुरा सोधेर पनि उहाँहरूले थाहा पाउँछन्। त्यसैले अब यो धेरै निक्लिया छ भन्ने कुरा यहाँले गर्नुभयो। अब त्यो विषयमा चाहिँ अब धेरै निक्लिनु राम्रो हो, किनभने राजा भने सबैको हो, सबै मिलेर ल्याउनुपर्छ, त्यही हो। हामी के तर जनता लाग्ने जनताले चाहिँ अब को चाहिँ साँचो हो त्यसलाई चाहिँ जनताले नै बुझ्ने कुरा हो, त्यही हो। राष्ट्रवादी नागरिक समाजले अहिले यो लोकतन्त्र गणतन्त्रलाई मान्दैन होइन। लोकतन्त्र चाहिँ कहाँ छ र यहाँ लोकतन्त्र सिधा जवाफ दिनु कि मान्छ या मान्दैन, त्यो अरू कुरा नहो, मान्छ या लोकतन्त्र भनेको तपाईँको एउटा चाहिँ डेमोक्रेसी भने नि, लोकतन्त्र भने नि, प्रजातन्त्र भने नि एउटै चाहिँ डेमोक्रेसी त हो, प्रजातन्त्र हो। प्रजातन्त्र त हामीले चाहिँ अब जुन बेला राजा हुनुहुन्थ्यो त्यो बेला चाहिँ को प्रजातन्त्र थियो। प्रजातन्त्र लोकतन्त्र भनेको त तपाईँको लोकतन्त्र भनेको त अब जनतालाई चाहिँ हरेक चिजमा चाहिँ अधिकार हुने व्यवस्था हो नि त। अब त्यहाँ जनतालाई त अब यहाँ तपाईँको निमुखा जनता, पार्टीमा नलाग्ने जनतालाई चाहिँ अब उनीहरूले चाहिँ विभिन्न अहिले चाहिँ तपाईँको हरेक चिजमा उनीहरूले भ्रष्टाचार गरेका छन्। जनतालाई न स्वास्थ्यको सुविधा छ, न शिक्षामा छ। अहिले सबै शिक्षा चाहिँ अब सरकारी स्कुलहरू, सरकारी अस्पतालहरू चाहिँ सबै चाहिँ तपाईँको खोक्रो भइसकेको छ। आज चाहिँ तपाईँको लोकतन्त्रको नाममा, लोकतन्त्र भने त जनताले चलाउने शासन हो नि त। लोकतन्त्रको अर्थ जनताद्वारा जनताले चाहिँ चुनेको जनप्रतिनिधिले चलाउने व्यवस्था लोकतन्त्र भन्छ। यहाँ त अब जनताले चाहिँ चुनेको जस्तो देखिन्छ, तर यहाँको चाहिँ जनताको अधीनमा नै तपाईँको प्रतिनिधिहरू, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू चाहिँ जनताको अधीनमै छैन। यो त अब भइदिया भए त अहिले तपाईँ बहुमतको सरकार अहिले चाहिँ तपाईँको सडकमा गएको गरेन, सडक साग बन्यो कि बनेन। आज चाहिँ तपाईँको कहिले चाहिँ अदालतबाट सरकार बन्ने, कहिले विदेशीहरूको चाहिँ इसारामा चाहिँ सरकार बन्ने। जनताको त एउटा देखावटी मात्रै छ, जनताका अधिकारहरू सबै कुण्ठित छन्। आज तपाईँको चाहिँ निर्दोष मान्छे चाहिँ फसिरहेको छ र अपराधीहरूले चाहिँ देशमा चाहिँ तपाईँको खुल्लमखुल्ला चाहिँ मोज मस्ती गरिरहेको छ भनेपछि यो लोकतन्त्रको त विरोधी होइन। हामी गणतन्त्र भनेको चाहिँ अब यो गणतन्त्रको चाहिँ हामीलाई मन पर्दैन, गणतन्त्र चाहिँ चाहिएन, किनभने हामीलाई राजतन्त्रै चाहिन्छ, त्यही हो। राजतन्त्र नेपालमा अब फेरि फर्केर आउनु सम्भव छ? राजतन्त्र फर्केर आउने होइन, अब तपाईँको आइसकेको छ, अब सम्भव भइसकेको छ। असम्भव र असम्भव भन्ने कुरा होइन कि अब निश्चित भइसकेको छ राजतन्त्र। तपाईँको राजतन्त्र त भन्नुभयो तपाईँले, एउटा राजतन्त्र भन्ने संस्था कि तपाईँ त्यही पुरानो ज्ञानेन्द्र शाहलाई नै तपाईँले राजा मान्ने ल्याउने भन्नुभएको? होइन, राजा भने नै त अब पृथ्वीनारायण शाहदेखि अहिले श्री 5 ज्ञानेन्द्रसम्म त राजतन्त्र भनेकै त्यही व्यवस्था त हो उहाँको। त्यही होइन, ऊ त अहिले ज्ञानेन्द्र शाह त अब पहिलाको राजा हुनुहुन्थ्यो होइन, ज्ञानेन्द्र शाह उहाँ हुनुहुन्थ्यो। तर अहिले त हामी जस्तै सर्वसाधारण जनता भन्नुभएको छ, त तपाईँ राजा बन्न सक्नुहुन्न? तपाईँ अब किन उहाँलाई नै अगाडि सार्नुहुन्छ? उहाँ किन म चाहिँ आउँदिनँ, म राज संस्था चलाउँदिनँ भनेर चुप लागेर बस्नु भएको छ? तपाईँहरू चाहिँ किन उसले के ज्ञानेन्द्र राजाले नै तपाईँलाई परिचालन गरेको, तपाईँले यस्तो गरिदिए है मेरो लागि बोल्दे त भनेर भन्नुभयो होइन? यहाँले जुन क्वेसन गर्नुभयो, अब राजतन्त्र भनेकै तपाईँको राजतन्त्र व्यवस्था भनेकै पृथ्वीनारायण शाहदेखि अब भनौँ न पहिला पनि यो देशमा चाहिँ पहिला 250 वर्ष अगाडि पनि यो देशमा 2400 2200 अनि यहाँ उपत्यकामा चाहिँ उपत्यकाको गरी जम्मा 54वटा चाहिँ राज्य थिए। त्यसमा पनि त राजै थिए, राजतन्त्रकै व्यवस्था थियो। त्यसलाई त्यही राजतन्त्र व्यवस्थालाई नै यो देशलाई टुक्रा टुक्रा पारेर चलाउनु भन्दा एउटा चाहिँ सिङ्गो मुलुक चाहिँ बनायो भने बलियो हुन्छ। एउटा हातको औँला पनि तपाईँको एउटा औँलाले भित्तामा घोच्यो भने हाम्रो औँला भाँसिन्छ, मुठीले बाँधेर 5वटा औँला एकै ठाउँ बनाएर भित्तो हान्यो भने भित्तो चाहिँ पाल्नुपर्छ भने जस्तै पृथ्वीनारायण शाहको त्यो सोचले गर्दा देश बलियो हुन्छ। ठुलो देश चाहिँ बनाएपछि र हाम्रो चाहिँ शक्ति हुन्छ, विदेशीले चाहिँ आक्रमण गर्न सक्दैन। हामी सबै एउटै देशको सबै नागरिक एकजुट भयो भने चाहिँ देशलाई बलियो हुन्छ भनेर चाहिँ यो 54वटा राज्यमा फैलिएको मुलुकलाई एउटा सिङ्गो राज्य बनाएर त्यो राजतन्त्रै थियो। त्यसलाई चाहिँ अब छरिएर बसेको राजतन्त्रलाई एक ढिक्का पारेर चाहिँ तपाईँको एउटै चाहिँ यो नेपाल अधिराज्यले चाहिँ एउटै चाहिँ राजतन्त्रको मुलुकमा चलाउनखेरि चलाएको राजाले नै। त्यही बेला राजतन्त्रकै व्यवस्था छ नेपालमा। तपाईँ यो गणतन्त्र भने चाहिँ नक्कली हो। हिजो चाहिँ यो छुट्टै हुँदा 54वटा राज्य हुँदा पनि तपाईँको राजै थियो र त्यो पृथ्वीनारायण शाहले एकीकरण गरेपछि नै यो नेपाल चाहिँ अहिले आजसम्म चाहिँ राजतन्त्र हुने जोगिँदै आएको हो यो देश। अनि यो राजतन्त्र अब त्यही पृथ्वीनारायण शाहदेखि अनि त्यो अब हुँदै अब तपाईँको चाहिँ अहिले चाहिँ ज्ञानेन्द्र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, महेन्द्र सरकारकै
माइलो छोरा हो, श्री 5 वीरेन्द्रकै चाहिँ भाइ हो र उहाँकै यो जुन नेपाल भन्ने घरै भनौँ, अब मेरो घर मैले बनाएको छ भने यो घरको माया मलाई हुन्छ र यो घरमा बस्ने मान्छे हाम्रो सबै परिवार हुन्छ। त्यो परिवारको नाइके भने चाहिँ घरमुली भए जस्तै यो नेपाल भन्ने घर चाहिँ राज संस्था र जनता मिलेको, जनता चाहिँ हामी परिवार हौँ, राजा भने चाहिँ अभिभावक हो। त्यसैले यो हामी राजतन्त्र, अब राजाको छोरै राजा हुने चलन छ र त्यही अब यो देशमा चाहिँ त्यही सिस्टमै चलेको छ। त्यसैले श्री 5 महाराज धिराजलाई नै हामीले चाहिँ उहाँ हो राजा। त अब उहाँ पहिला चाहिँ 4 वर्षको उमेरमा नि राजा हुनु भइसक्यो। त्यो बेला पनि अब त्रिभुवन लगायत आफ्नो चाहिँ बुबा श्री 5 महेन्द्र र आफ्नो दाइ श्री 5 वीरेन्द्र चाहिँ त्यो बेला चाहिँ अब यो देशमा प्रजातन्त्र ल्याउनको लागि उहाँहरू चाहिँ अब यहीँ पाल्पामै जान खोज्नु भएको थियो। अब त्यो बेला चाहिँ अब उहाँहरू खोपीको राजा त हुनुहुन्थ्यो, त्यो राणाहरूले चलखेल गर्न नदिएको कारणले गर्दाखेरि उहाँहरू पाल्पा जानलाई आउँदाखेरि भारतीय राजदूतले चाहिँ जबरजस्ती चाहिँ इन्डिया लगेको बेला अनि यहाँ गद्दी खाली भयो भनेर राणाहरूले श्री 5 ज्ञानेन्द्रले चाहिँ त्यो बेला चाहिँ भनौँ न राणाहरूले एउटा चाहिँ जस उनीहरू त्यति शक्तिशाली हुँदा पनि उहाँहरूले चाहिँ आफ्नो धर्म निर्वाह गरेर जस राजगद्दीमा चाहिँ श्री 5 लाई राखे नि त, श्री 5 लाई नै ज्ञानेन्द्र सरकारलाई राख्नु भयो, राखे नि त। त्यसै गरी यो 58 सालमा पनि जुन दरबार हत्याकाण्ड भयो, तपाईँको जुन CIA र होइन भारतीयहरूदेखि लिएर तपाईँको अमेरिका यहाँका चाहिँ तपाईँको सुरक्षा निकायका चाहिँ अब प्रमुखदेखि लिएर अब त्यो विभिन्न चाहिँ ठुला व्यापारी र पार्टीका ठुला चाहिँ नेताहरू मिलेर चाहिँ जुन दरबार हत्याकाण्ड गरेपछि फेरि त्यो बेला पनि राजालाई चाहिँ अब राजगद्दी चाहिँ अब त्यतिखेर नेताहरूलाई चाहिँ आफै राजा बन्नको लागि चाहिँ त्यो भनौँ न अलिकति धमिलो पानी भएको बेलामा त्यो माछालाई पनि तपाईँको पौडिन गाह्रो हुन्छ, उसले पनि आफ्नो चाहिँ कुर भनौँ न माछाले आफूले बस्ने घर पनि देख्दैन भने अल्मलिन्छ भने त्यो बेला माछा हो धमिलो पानी माछा मार्न सहिलो भने जस्तै त्यो बेला नेताहरूले चाहिँ तपाईँको तुरुन्तै राजा निकालेर त्यो भनौँ न ज्ञानेन्द्र सरकारलाई सत्ता नसुम्पिकन अनि उनीहरूले नै राष्ट्रपति अथवा राष्ट्र सरकार प्रमुख र प्रधान सरकार प्रमुख राष्ट्र प्रमुख भयो भने त्यो दरबार हत्याकाण्ड नेताहरूकै थाप्लामा पर्छ भनेर अनि उनीहरू बाठो भएर अनि राजा बनाएका तिनीहरूले त्यो बेला त्यो बनाएर त्यो नेताहरू चाहिँ त्यो बेला चाहिँ उनीहरूलाई अप्ठ्यारो भनौँ न अब संसारले चाहिँ नेताहरूले नै मार्यो भनेर आफूलाई दोष लाग्छ। मार्ने बेला त उनीहरूले मिलेर मारेका हुन्, देशी विदेशी शक्तिहरू मिलेर उनीहरूकै साथ गरेर मारेका हुन्। अनि राजालाई चाहिँ ल हामीले चाहिँ भनेर यो गिरिजाहरू माधव नेपालहरू भनौँ न काङ्ग्रेस कम्युनिस्टले चाहिँ धनमान ढोकामा लगाएर राजा बनाएर त्यो बेलामा यिनीहरूले चाहिँ राखेका हुन् श्री 5 लाई। अनि पछि चाहिँ फेरि सारा चाहिँ दोष उहाँलाई लगाइदिएर जनतामा चाहिँ यो निरङ्कुश भयो, तानाशाह भयो, सामन्ती भयो, दरबार हत्याकाण्ड यो चाहिँ दाइ मार्यो भनेर उहाँलाई चाहिँ आरोप लगाएर जनतासँग आरोप लगाएर अनि यिनीहरूलाई नेताहरूले चाहिँ अनि पछि उहाँहरूलाई चाहिँ सत्ताच्युत गरेर अहिले चाहिँ नवराजा भनेर यो देश लुटिरहेको छ। त्यसैले राजा हामीले अब हामी आफै राजा हुने, अरू कसैलाई राजा बनाउने भन्ने कुरा हामी सोच्ने होइन। राजाको छोरा राजा र हिजो देशलाई बनाएर आएको र हाम्रो चाहिँ धर्म संस्कृति अनुसार हाम्रो बहुजाति बहुसंस्कृति र बहुधर्मावलम्बी बसेको मुलुकमा हामीले साझा व्यक्ति भने त राज संस्थै हो श्री 5। हामी उहाँलाई नै श्री 5 ज्ञानेन्द्रलाई नै हामी राजा बनाउन चाहन्छौँ र हामी आफू हामी त जनता हो र क्या कसैले चाहिँ जनता भन्छन्। अब भनौँ न अब यो सरकार प्रमुख अब भनौँ राजालाई चाहिँ नागरिक भन्छन् भनेर भन्छन्, भनेको मुख कसले थुन्न सक्छ? जसले आज चाहिँ तपाईँको 90% नेपाली जनताले हिजो उहाँ अहिले खालि गद्दीमा नबसेको त हो, हिजो नेपाली जनताले पनि उहाँलाई राजै स्वीकारेको छ, आज पनि नेपाली जनताले राजै स्वीकारेको छ। त्यो राजालाई चाहिँ तथा नाम भन्ने, प्रोपोगन्ड फैलाउने अनि नागरिकता भन्ने दोष लाउने काम चाहिँ यो राजा विरोधी तत्त्वहरू, यो विदेशी तलभत्ता खाने यी विदेशी मत्यारहरूको काम हो। त्यही हो, हामी राजालाई नै ल्याउन चाहन्छौँ छिटो। अध्यक्षज्यू, अब तपाईँ हाम्रो समय लगभग अब सिद्धिन लागेको छ। तपाईँले चाहिँ के भने म सिधा प्रश्न सोध्छु, सिधा प्रश्नको चाहिँ उत्तर दिनु होला। हस्। तपाईँहरूको अब राष्ट्रवादी नागरिक समाजको चाहिँ यो लोकतन्त्र मान्दैन एक नम्बरमा, होइन, राजै चाहन्छ। अनि दोस्रो नम्बरमा राजा ज्ञानेन्द्रलाई चाहिँ हामी राजा बनाउँछौँ भन्ने तपाईँहरू लाग्नु भएको छ। एउटा त्यो भने तपाईँहरूको अर्को धर्मको विषयमा चाहिँ के छ? तपाईँ कुन धर्मको अब ल्याउन चाहनुहुन्छ? धर्मको चाहिँ के छ तपाईँहरूकोमा? मैले भनेको छु नि, हामी नेपाली बहुजाति बहुधार्मिक र बहुसंस्कृति
र अनि बहुभाषी हामी मुलुकमा यहाँ त अब तपाईँको यो नेपाल त तपाईँको बहुधार्मिक मुलुक चाहिँ मुलुक हो। यसमा त अब आफै त धर्म मान्न मन लाग्ने अब जस्तो मेरो व्यक्तिगत कुरा सोच्नुहुन्छ भने अब म चाहिँ तपाईँको अब बिहान उठ्ने अब आफू चाहिँ बाथरुम गएर चाहिँ तपाईँको डेली नुहाउने, मेरो आफ्नै कुरा सोच्नुहुन्छ नि, म आफू डेली नुहाउने र म चाहिँ अब तपाईँको चाहिँ पुरा चाहिँ भेजिटेरियन मान्छे। म चाहिँ अब त्यो माछा मासु यो त तपाईँको के अन्डा सन्डा पनि नखाने मान्छे। मेरो आफ्नै धर्मको कुरालाई यसरी म एकछिन कुरा तपाईँको त्यो व्यक्तिगत यसमा धर्म जोडिन्छ अनि गर्ने। अनि यो तपाईँको हरेक शनिबार अथवा सोमबार चाहिँ भनौँ अब त्यो टाइम मिल्छ, हप्ताको एकचोटि चाहिँ म पशुपति दर्शन गर्ने मान्छे र डेली चाहिँ तपाईँको गणेश महाकाल सङ्कटा आकाश भैरव काला भैरव यो वरिपरिका अन्नपूर्ण माता यो चाहिँ हाम्रो वरिपरिको चाहिँ छ, त्यो सबैलाई चाहिँ बिहान चाहिँ बत्ती बाल्ने धुप गर्ने नमस्कार गर्ने होइन। मेरो चाहिँ मैले चाहिँ त्यसरी म कुन धर्मको मान्छे हो तपाईँले थाहा हुन्छ, तर म सबै धर्मलाई चाहिँ स्वीकार गर्ने। अब त्यो कमल थापाले जस्तो चाहिँ हिन्दू राष्ट्र अथवा कुनै चाहिँ केले भने जस्तो कुनै पनि जात र धर्मको राजनीति त हामी गर्दैनौँ, त्यही भएर होइन। अब तपाईँलाई अलिकति लास्टमा के भनिदिनुहोस् भने अहिले यो वर्तमान सरकारले के गर्ला त तपाईँको के अपेक्षा केही छ यो विषयमा एउटा छोटो मन्तव्य राखिदिनु त। यो वर्तमान सरकार त अब भनौँ न अब यो एउटा जनताले चाहिँ अब भोट दिएका थिए कम्युनिस्टलाई एमाले र माओवादीलाई गठबन्धन गरेर त उनीहरूले देश बनाउँछु भनेर भनेका थिए। अब उनीहरूले आपसमै लछाचुडी गरे, आपसमै भागभण्डा सत्ता र सम्पत्तिको लागि उनीहरू लडाइँ गरे। उनीहरू देश र जनताको लागि देश गरेका थिएनन्। अनि त्यो तिनीहरू आफै भर्खरमा परेपछि अहिले अदालतले चाहिँ शेरबहादुर देउवालाई चाहिँ काङ्ग्रेसको जो उनीहरू चाहिँ विपक्षी दल उनीहरू चाहिँ धेरै तल चाहिँ उनीहरूले भोट ल्याएका थिए। धेरै चाहिँ उनीहरूको प्रतिनिधि प्रत्यक्षमा तपाईँको 165 जनामा जब 23 जनाको सिट छ। तिनीहरूलाई चाहिँ अब शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको छ। उहाँले अब काङ्ग्रेसले त राम्रो समय यो देशमा शासन चलाएको। शेरबहादुरजीले पनि अहिले 5 वर्ष पाँचौँचोटि चाहिँ के अरे 5औं पटक प्रधानमन्त्री हुनुभयो। उहाँको 4औं पटकको प्रधानमन्त्रीको काल हामीले देखिसक्यौँ। भन्छ नि खुट्टी हेरेर हुत्ती थाहा हुन्छ। यी सबै दलका नेताहरूको त के गर्ने, उनीहरू अब त्यही सत्तामा बसेर आफ्नो मान्छेलाई जागिर खुवाउलान् र आफूले चाहिँ अझ चाहिँ खर्बौँ रुपियाँ त यिनीहरूले भ्रष्टाचार गरेका छन्, अरू त्यसमा थप धन गर्लान्। अरू यिनीहरूमा त केही छैन। अब अहिले चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रियले पनि अब यो देशमा चाहिँ नेताहरूको चलखेल चाहिँ राम्रो भएन भनेर हाम्रो चाहिँ छिमेकी देश भारत चाइनाले पनि यो देशमा यी सबै चाहिँ यी सही खालका मान्छे रहेछन्, यिनीहरू देश बनाउने जनतालाई सुख दिने खालका रहेछन्, यिनीहरू त उत्तौलो पाराका मान्छे रहेछन् भनेर चाहिँ अब हाम्रो छिमेकी देशले गरेका छन्। जनताले त यिनीहरूलाई विश्वासै गरेका छैन। अब यो सरकारले के गर्छ भन्दा पनि यो सरकारलाई हामी फाल्ने पक्षमा नेपाली जनता फाल्ने पक्षमा छ, त्यही हो। हजुर अध्यक्षज्यू, अब तपाईँको समय एकदम व्यस्तता हुँदै पनि हाम्रो यो एजे फिल्मी टिभीको कार्यक्रम छताछुल्लोमा आएर आफ्नो राष्ट्रवादी नागरिक समाजको बारेमा यसको उद्देश्य के हो र यसमा हामीले के गर्न सक्छौँ, कसो गर्नुपर्छ भने तपाईँले मनसाय राखिदिनु भयो र आफ्नो व्यक्तिगत धारणाहरू छताछुल्लो पारिदिनु भयो। र अब तपाईँहरू यो एजे फिल्मी टिभीको यो छताछुल्लो कार्यक्रम हेरेर बस्ने दर्शक तथा श्रोतालाई अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? म पनि यहाँ अब हाम्रो त्यो छताछुल्लो एजे फिल्मी टिभी छताछुल्लो कार्यक्रममा यहाँले चाहिँ बोलाउनु भयो। यहाँको आफ्नो चाहिँ मिडियाको पनि विषयमा नि हामीलाई थाहा भयो राष्ट्रवादी नागरिक समाजले। र यहाँले चाहिँ यो जस्तो यो यहाँ जुन हाम्रो चाहिँ तपाईँ सञ्चारकर्मी जो हुन्छ अविनाश ठकुरजी, उहाँले यहाँले चाहिँ जुन आफ्नो हामीलाई बोलाएर यो त राष्ट्रवादी अभियन्ताहरूलाई बोलाएर जुन आफ्नो स्टुडियोमा बोलाएर चाहिँ हाम्रो चाहिँ मनभित्रका कुराहरू तपाईँको चाहिँ जस्तो संस्था छताछुल्लो छ, हाम्रो मनभित्रको पनि कुराहरूलाई छताछुल्लो पार्ने मौका दिनुभयो। र हामीले चाहिँ यो कुरा चाहिँ अब जनताहरूले चाहिँ अब मनन गर्छन् र यहाँको चाहिँ यो छताछुल्लो जस्तो नाम छ त्यस्तै काम भयो। हामीले हाम्रो कुरा पनि छताछुल्लो पार्यो। यसको लागि चाहिँ अब नेपाली जनता दर्शकहरूले चाहिँ हेरेर यो छताछुल्लो चाहिँ भन्ने एउटा एजे फिल्मी चाहिँ सञ्चार माध्यम रहेछ। यसमा चाहिँ अब विभिन्न कलाकार क्षेत्रदेखि लिएर राजनीतिक अभियन्ताहरूदेखि लिएर देशको समसामयिक कुराहरू चाहिँ निर्धक्कसँग प्रस्तुत गर्न पाइनेछ भन्ने कुरा चाहिँ सबैलाई थाहा होस् र यहाँहरूले पनि इच्छा लाग्ने साथीहरूले खोजी यहाँहरूसँग सम्पर्क गरेर आएर
आफ्नो छताछुल्न कार्यक्रम चाहिँ राखिदिने। अब हामी जस्तै हामीले राख्यौँ, अरू साथीहरूले पनि अब राष्ट्रको लागि, हाम्रो संस्कृतिलाई, हाम्रो चाहिँ कलाको लागि, राष्ट्रिय अभियानका लागि लाग्नुभएका साथीहरूले पनि हेरेर बुझेर साथ दिनु होला भन्ने म नेपाली जनतालाई अनुरोध गर्दछु। हस् त अध्यक्षज्यू, अब तपाईँ आफ्नो समयको व्यस्तताका कारण पनि आज हामीलाई यो छोटो समय प्रदान गरिदिनु भएकोमा एजे फिल्मी टिभी र छताछुल्ल कार्यक्रमका म सञ्चालक अविनाश ठकुरीको तर्फबाट हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई हामी छुटौँ। हस् त, नमस्कार। ल यहाँ छुट्दा छुट्दै अब हाम्रो चाहिँ एउटा कुरा मैले भन्न बिर्सेछु। हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म नमस्कार टक्राउँछु। म अहिले चाहिँ एजे फिल्मी टिभी छताछुल्ल कार्यक्रममा छु। मैले आफ्ना मनका कुरा छताछुल्ल पार्ने मौका पारेँ र मैले आफ्नो यो अहिले आउँदै गरेको भदौ 28 गतेको कार्यक्रमको सूचना अघि कार्यक्रमको बिचमा भन्न बिर्सेछु। त्यसैले अहिले आउँदो भदौ 28 गते सोमबार 12 बजे रत्न पार्कमा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनु होला। त्यो बेला हामीले चाहिँ कार्यक्रम हामीले रत्न पार्कमा भेला भएर न्यु रोड जुद्ध शालिगसम्म चाहिँ हामीले मार्च पास गर्ने कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रममा चाहिँ निम्ता यो हाम्रो छताछुल्ल यो मिडियाबाट चाहिँ गर्न चाहन्छु। यो निम्ता स्वीकार दिनु होला भन्ने र यो सूचनाले यहाँहरूले मनमा राखिदिनु होला भन्ने कुरा अनुरोध गर्छु। आदरणीय दर्शकहरू, आज राष्ट्रवादी नागरिक समाज नेपालका अध्यक्षज्यूले उहाँहरूको सिद्धान्त र उद्देश्य के हो भन्ने कुरो उहाँले छताछुल्ल पारेर जानुभयो यस कार्यक्रममा आएर। त्यस्तै गरेर अब तपाईँहरू पनि यस कार्यक्रममा आउनुहोस् र आफ्नो मनमा लागेका कुराहरूलाई छताछुल्ल पारेर जानुहोस् र हाम्रो यस कार्यक्रमको अथवा एजे फिल्मी टिभीको तपाईँहरू सदस्य बन्न चाहनुहुन्छ भने एजे फिल्मी टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले यति गर्नुभयो भने तपाईँहरूले यसमा भएका कार्यक्रमहरू सजिलैसँग हेर्न र देख्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यति भन्दै म आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। हस्त, नमस्कार।